सञ्चारकर्मी मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको दोस्रो बैठक हिजो र आज 2 दिन लगातार चलिरहेको छ र अब सम्पन्न हुने क्रममा लागिरहेको छ। हिजोकै निरन्तरताको रूपमा रहेको आजको बैठकले निम्न कामहरू गरेको छ। 1. स्थायी कमिटी केन्द्रीय सचिवालय र केन्द्रीय कार्यालयले गरेका कामको जानकारी गराउने र निर्णयहरूको अनुमोदन गरेको छ। यसमध्ये विगतमा हामीले राजनीतिक प्रस्तावहरू प्रकाशन गर्यौं, केन्द्रीय कमिटीको कार्यविभाजन गर्यौं र अपानी 2 जारी गर्यौं, विधान तथा नियमावली सम्पादन र प्रकाशन गर्यौं, विभिन्न राजनीतिक समूह र व्यक्तिहरूसँग वार्ता गर्यौं, वार्ता अहिले पनि जारी छ र धेरैवटा 1 दर्जनभन्दा बढी साना ठुला संगठन, व्यक्ति र अन्य पार्टीबाट आउने छलफल संवाद जारी भइरहेकै छ। यसैगरी स्थायी कमिटीबाट आएका अरू व्यक्तिहरू स्थायी कमिटीका अन्य निर्णयहरू छन्, जस्तै माले समूहबाट आउनुभएका कमरेडहरू, पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो कुलप्रसाद फुँयल, शङ्कर पोखरेल, नीलमणि बराल आदिलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने, माओवादी केन्द्रबाट आउनुभएका कमरेड रामचन्द्र झालाई केन्द्रीय कमिटीमा मनोनयन गरी सचिवालयमा राख्ने, एमालेबाट आउनुभएका वंशीधर मिश्रलाई केन्द्रीय कमिटीमा मनोनयन गरी स्थायी कमिटीमा लाने, एमालेबाट आउनुभएका डडेलधुराका डाक्टर तारा जोशीलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने, माले समूहबाट आउनुभएका कमरेड श्यामराज राईलाई केन्द्रीय परिषदमा र कमरेड कारी प्रसाद यादवलाई 2 नम्बर प्रदेश कमिटीमा मनोनयन गर्ने यो निर्णय गरिएको छ। यो पनि आजको बैठकले अनुमोदन गरेको छ। 2. हामीले प्रदेशहरूको रिपोर्ट लिएका छौं। 10वटा समूहमा यो विभाजन गरिएको थियो समूह छलफल। सबै समूहले आफ्ना रिपोर्टहरू प्रस्तुत गरे। कर्णाली प्रदेशबाट उपमहासचिव प्रकाश ज्वालाले, बागमती प्रदेशबाट प्रदेश अध्यक्ष सावित्रा भुषालले, प्रदेश नम्बर 2बाट प्रदेश इन्चार्ज धर्मनाथ शाहले, लुम्बिनी प्रदेशबाट प्रदेश इन्चार्ज कमरेड भागवत विश्वासीले, मोर्चा संगठनको तर्फबाट अपाङ्ग महासङ्घ इन्चार्ज डाक्टर वीरेन्द्र पोखरेलले, प्रदेश नम्बर 1बाट प्रदेश इन्चार्ज कमरेड घनेन्द्र बस्नेतले, सुदूरपश्चिम प्रदेशबाट प्रदेश इन्चार्ज कमरेड गरिमा शाहले, उपत्यका विशेष कमिटीका तर्फबाट इन्चार्ज कमरेड विश्वनाथ प्याकुरेलले, सम्पर्क समन्वय कमिटीका तर्फबाट इन्चार्ज डाक्टर कमरेड विजय गुरुङले र अन्य प्रवास क्षेत्रबाट इन्चार्ज श्री प्रसाद शाह र गण्डकी प्रदेशबाट कमरेड इन्चार्ज केशवलाल श्रेष्ठले आफ्नो कार्यक्षेत्रको रिपोर्ट प्रस्तुत गर्नुभयो। उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले पार्टीको आगामी 6 महिने कार्ययोजना र आजसम्म भएका कामको रिपोर्ट प्रस्तुत गर्नुभयो। उपाध्यक्ष एवं पार्टी स्कुल विभाग प्रमुख प्रमेश हमालले पार्टी स्कुलको कार्ययोजना प्रस्तुत गर्नुभयो र पार्टीलाई वैचारिक सैद्धान्तिक ढङ्गले अगाडि बढाउनका निम्ति उहाँले केही विवरणहरू प्रस्तुत गर्नुभयो। महासचिव एवं संगठन विभाग प्रमुख डाक्टर वेदुराम भुषालले संगठन निर्माण र परिचालनको संक्षिप्त अवधारणा र योजना प्रस्तुत गर्नुभयो। उपमहासचिव एवं अर्थ योजना विभागका प्रमुख डाक्टर विजय पौडेलले संगठन निर्माण र परिचालनको योजनाको पावर पोइन्ट प्रस्तुत गर्नुभयो। यसैगरी यो बैठकले विपद व्यवस्थापन सम्बन्धी केही महत्त्वपूर्ण निर्णय गरेको छ र कार्यकर्तालाई निर्देशन दिएको छ। विपद जोखिम न्यूनीकरण प्रशिक्षण सञ्चालन गर्न, विपदका पूर्व तयारीका लागि जनसहजकर्ता निर्माण गर्न, विपद जोखिम न्यूनीकरण शिक्षा अभियानको रूपमा विपद जोखिम न्यूनीकरण शिक्षा अभियानकै रूपमा सञ्चालन गर्न र जनजागरण अभियान सञ्चालन गर्न, विपदको बेला खोज, उद्धार र राहत सहयोग कार्यलाई प्रभावकारी बनाउन विपद जनस्वयंसेवक निर्माण गरी परिचालन गर्न केन्द्रीय विभागले यो योजना बनाएको छ र सबै जिल्लाका कार्यकर्ताहरूलाई यो काममा लाग्नको निम्ति निर्देशित गरेको छ। यो उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बैठकमै समसामयिक प्रस्तावहरू उहाँले पढेर सुनाउनुभयो र हलले केही सुझावसहित यसलाई पारित गरेको छ। राष्ट्रिय राजनीतिको सन्दर्भमा
यो केही पढेर सुनाउनु पर्नेछ, म यहाँहरूलाई पढेर सुनाउँछु। दक्षिणपन्थी विसर्जनवाद विरुद्ध विद्रोह गर्दै नेपाली कम्युनिस्ट आन्दोलनमा वैचारिक शुद्धिकरण र साङ्गठनिक पुनर्गठनको प्रक्रियाबाट अगाडि बढिरहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा अन्य पार्टीबाट विद्रोह गरी समाहित हुनुभएका सम्पूर्ण नेता कार्यकर्तालाई यो बैठक सम्मान प्रकट गर्दै स्वागत गर्दछ। साथै कम्युनिस्ट आन्दोलनको पुनर्गठन र एकीकरणको प्रयासमा अझ सशक्त रूपले अगाडि बढाउन प्रतिबद्धता व्यक्त गर्दछ। दक्षिणपन्थी तथा पुनरुत्थानवादी सम्भावित गठबन्धनप्रति सचेत रहँदै लोकतन्त्र, देश र संविधानको पक्षमा दृढतापूर्वक उभिने वाम लोकतान्त्रिक गठबन्धनलाई अझ कसिलो बनाउन यो बैठक समस्त वाम लोकतान्त्रिक तथा क्रान्तिकारी शक्तिलाई हार्दिक आह्वान गर्दछ। अर्को बुँदा छ, वाम लोकतान्त्रिक गठबन्धनलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि हालै गठन भएको उच्च स्तरीय राजनीतिक समन्वय समितिलाई यो बैठक हार्दिक स्वागत गर्दछ। सरकारको कामलाई प्रभावकारी बनाउन सहयोग पुर्याउने र आगामी निर्वाचनसम्म नै गठबन्धनको काम व्यवस्थापनलाई सहयोग पुर्याउने उद्देश्यले गरिएको यो प्रयत्न सराहनीय छ। आगामी दिनमा प्रतिगामी दक्षिणपन्थी शक्तिका विरुद्धमा यो मोर्चा सशक्त रूपमा क्रियाशील गराउन निरन्तर पहल कदमी गर्न यो बैठक आवश्यक ठान्दछ। समाजवाद निर्माणको आधार तयार गर्न सिङ्गो पार्टी, जनसङ्गठन र सबै कमिटीलाई राजनीतिक वैचारिक सुस्पष्टता कायम गर्दै दलाल तथा नोकरशाही पुँजीवादको बढ्दो प्रभावले कम्युनिस्ट आन्दोलनमा पार्न सक्ने सबै खाले वैचारिक, साङ्गठनिक तथा कार्यशैलीगत विकृतिप्रति सचेत रहँदै वर्ग पक्षधरता र कम्युनिस्ट नैतिकतालाई अझ दर्बिलो गरी पक्रन समस्त पार्टी पङ्क्तिलाई यो बैठक आह्वान गर्दछ। देशको संविधानले सुनिश्चित गरेको शक्ति पृथकीकरणको सिद्धान्त खलबलिनु संविधानवादको विरुद्ध हुन जान्छ। आज न्यायालयमा देखिएको समस्याले यो सिद्धान्त खलबलिने स्थितिमा पुगेको छ। न्यायिक सर्वोच्चता र स्वतन्त्र न्यायपालिकाको अवधारणामा पनि सङ्कट पैदा भएको छ। कानुन क्षेत्रका विद्वान अधिवक्ताहरू, उनीहरूका सङ्गठन र नागरिक समाजका अगुवाहरू न्यायिक सर्वोच्चताको पक्षमा आन्दोलित छन्। न्याय क्षेत्रको विद्यमान अवस्था र सङ्कटप्रति यो बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। यो सङ्कट समाधानका लागि राजनीतिक दलहरू न्याय क्षेत्रका सरकारवाला पक्षहरूबीच एकीकृत अवधारणा बनाउन यो बैठक अपिल गर्दछ। आर्थिक सामाजिक सन्दर्भमा नेपालमा कोभिड-19 को प्रकोप केही कमजोर देखिन थालेको भए पनि यसको खतराबाट अझै मुक्ति पाइसकेको स्थिति छैन। तसर्थ यसको फैलावटलाई रोकथाम गर्नका लागि आवश्यक पर्ने स्वास्थ्य सेवालाई सुलभ र यसमा आम जनताको पहुँचलाई विस्तार गर्न, खोपको विस्तारलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन, बालबालिकाहरूमा समेत सुरक्षित खोप उपलब्ध गराउन र कोभिड नियन्त्रण एवं रोकथामको प्रोटोकललाई कडाइका साथ लागू गर्न यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 2. कोभिड सङ्कटले नेपालको शिक्षा प्रणालीमा रहेको वर्ग विभाजनलाई थप उदाङ्गो पारिदिएको छ। एकातिर सक्षम र संरचना भएका प्राय निजी विद्यालयका विद्यार्थीहरू अनलाइन शिक्षाको निरन्तरताका कारणले एक हदसम्म शिक्षाबाट वञ्चित हुनु परेन। अर्कोतिर साधन स्रोत र प्रविधि र सो सम्बन्धी सिपको अभावमा अधिकांश सार्वजनिक विद्यालयका विद्यार्थीहरू भने नियमित कक्षाबाट वञ्चित हुनु पर्यो। तसर्थ सार्वजनिक शिक्षामा विद्यालय शिक्षक र विद्यार्थी सबैलाई प्रविधि स्रोत र सिपको लागि आवश्यक लगानी र विस्तार गर्न यो बैठक तिनै तहका सरकारसँग आह्वान गर्दछ। प्रादेशिक वैदेशिक रोजगारबाट कोभिड-19 का कारणले रोजगार गुमाएर वा अन्य अप्ठ्याराले स्वदेश फर्किएका नेपालीलाई सहयोगको परिस्थिति निर्माण गर्न आवश्यक ध्यान दिन यो बैठक सम्बन्धित सरकारवाला पक्षसँग हार्दिक आह्वान गर्दछ। हालसालै दशैं, तिहार, छठ लगायत सांस्कृतिक पर्वहरू मनाउन सडक मार्गबाट आवत जावत गर्ने सयौं दिदीबहिनी तथा दाजुभाइहरू दुर्घटनामा परि मृत्यु तथा घाइते भएको खबरले यो बैठक स्तब्ध भएको छ। दुर्घटनामा मृत्यु हुने सम्पूर्ण दिवंगत व्यक्तिहरूप्रति यो बैठक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।
साथै नेपाल सरकारसँग यो बैठक मृतकको परिवारलाई उचित क्षतिपूर्ति दिन, घाइतेहरूको निशुल्क उपचार गर्न पनि माग गर्दछ। सडकको दुरावस्था, यातायातका साधनहरूको न्यून गुणस्तर, क्षमताभन्दा बढी यात्रु राख्ने काम, सरकारको सम्बन्धित निकायको उदासीनता र यातायात सञ्चालनमा भइरहेको लापरवाहीले यस्ता दुर्घटनाहरू दिनानुदिन बढिरहेको छ। सरकारको यसतर्फ गम्भीर ध्यानाकर्षण गर्दै दुर्घटना न्यूनीकरणका प्रभावकारी कार्यक्रम ल्याउन र यात्रुहरूमा दुर्घटना बिमा अनिवार्य गराउन पनि यो बैठक माग गर्दछ। हालै पेट्रोलियम पदार्थ तथा खाना पकाउने एलपी ग्यासमा गरिएको मूल्य वृद्धिको यो बैठक गम्भीर विरोध प्रकट गर्दछ। इन्धन र खाना पकाउने ग्यासमा गरिएको मूल्य वृद्धिले ढुवानी लागत बढ्न जाने र दैनिक उपभोग्य सामग्रीहरू समेतको मूल्य आकाशिँदा जनताको दैनिक जीवन कष्टपूर्ण बन्दै गएकोले उक्त मूल्य वृद्धि यथाशीघ्र फिर्ता गर्न यो बैठक नेपाल सरकार तथा नेपाल आयलसम्म माग गर्दछ। नेपालको मौजूदा संविधान र कानुनले छुवाछुत र भेदभावलाई दण्डनीय बनाएको भए तापनि सामाजिक रूपले वर्गीय, जातीय, लैङ्गिक भेदभाव कायम नै रहेका विभिन्न घटनाहरूले प्रष्ट पारेका छन्। यो बैठक सबै प्रकारको विभेद र छुवाछुतको घटनामा संलग्नलाई कानुन सम्मत दण्डित गर्दै यसलाई निर्मूल गर्न सबै तहको सरकार र राज्यका सरोकारवाला पक्षहरू तथा सबै सचेत नागरिकलाई सांस्कृतिक जागरण र रूपान्तरणको लागि पहल कदमी लिन आह्वान गर्दछ। नेपालमा राष्ट्रिय जनगणनाको तथ्याङ्क सङ्कलन गर्ने कार्यको प्रारम्भ भइसकेको छ। सम्पूर्ण नेपाली जनता र पार्टी पङ्क्तिलाई जनगणनाको यस राष्ट्रिय अभियानमा सरिक हुन र सत्य तथ्ययुक्त सूचना प्रदान गरी जनगणना सफल गर्नको निम्ति सहयोग पुर्याउने यो बैठक आह्वान गर्दछ। यसैगरी कालापानी र लिम्पियाधुरा क्षेत्रमा जनगणनाको कुरा अवरोधमा भइरहेको हुनाले सरकारले तत्काल यसको व्यवस्था गर्न र जनगणनाको व्यवस्था गर्न पनि यो बैठक माग गर्दछ। अन्तर्राष्ट्रिय सरोकारका सन्दर्भमा जलवायु परिवर्तनले विश्वव्यापी रूपमा उत्पन्न गरेको सङ्कट न्यूनीकरण गर्नका लागि संयुक्त अधिराज्यको ग्लास्गोमा आयोजना गरिएको विश्व सम्मेलन कोप 26 को सम्झौताको प्रयासलाई यो बैठक सराहना गर्दछ। विश्वमा सम्पूर्ण राष्ट्रले आगामी दिनमा उक्त सम्झौतालाई पूर्ण रूपले लागू गर्ने र राष्ट्रिय प्रतिबद्धता पूरा गर्नेतर्फ अग्रसर रहनेछन् भन्नेमा यो बैठक विश्वास गर्दछ। साथै संयुक्त राष्ट्रसङ्घ लगायतका सम्झौताका पक्षधर राष्ट्रसँग अल्पविकसित तथा हिमाली राष्ट्र नेपाललाई जलवायु परिवर्तनले पार्ने असर न्यूनीकरण गर्न र तदनुरूप अनुकूल गर्नका लागि जलवायु न्याय क्लाइमेट जस्टिसको सिद्धान्त अङ्गीकार गर्न यो बैठक जोडदार माग गर्दछ। हालसालै अफगानिस्तानको राजनीतिक सङ्कटबाट उत्पन्न त्रासका कारणले विस्थापित भएका सानो सङ्ख्याका मानिसहरू मित्र राष्ट्र भारत हुँदै नेपाल भित्रिएको खबरप्रति यो बैठक गम्भीर भएको छ। केही वर्ष अगाडि मित्र राष्ट्र म्यानमारबाट विस्थापित भएर आएका रोहिङ्ग्या शरणार्थी समस्या पनि यो बैठक स्मरण गर्दछ। लामो समय भुटानी शरणार्थी समस्याबाट गुज्रिएको हाम्रो देशमा दक्षिण एसियाली क्षेत्रको शान्ति, स्थिरता र लोकतन्त्र गम्भीर चासोको विषय हो। जो कोही मानिस शरणार्थी बनिने स्थिति अमानवीय कुरा हो। यो कुरालाई ध्यानमा राखेर कोही पनि शरणार्थी बनाउने परिस्थिति ननिम्तियोस् भन्ने कुरामा सचेत हुन समस्त दक्षिण एसियाली राष्ट्र र संयुक्त राष्ट्रसङ्घ र समग्र विश्वलाई यो बैठक हार्दिक अपिल गर्दछ। यसैगरी केन्द्रीय कमिटीमा उठेका सबै विषयवस्तुलाई सम्बोधन गर्दै केन्द्रीय कमिटीका निष्कर्षहरूलाई उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा लागू गर्न निर्देशन दिँदै पार्टीका अध्यक्ष माधव कुमार नेपालले बैठकको समापन गर्नुभएको थियो। बैठक समापनको क्रममा उहाँले भनेका केही कुराहरूलाई म केही बुँदामा यहाँलाई उल्लेख गर्न चाहन्छु। सबभन्दा पहिले हाम्रो ठुलो मेहनतले यो पार्टी चाँडै नै देशका सबै वडाहरूमा स्थापित भइसक्नेछ भन्ने आजको रिपोर्टले प्रस्तुत गरेको कुरालाई उहाँले रिपोर्टका आधारमा समाप्त गर्नुभएको थियो। केपी ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी प्रत्येक दिन रसातलमा गइरहेको छ र यसको अस्तित्व विलीन भएर जानेछ भन्ने कुरामा यो बैठकले निकालेको निष्कर्षलाई उहाँले पुनस्मरण गर्नुभएको थियो। केपी सरकारका सबै योजनाहरू यो बैठकले निकालेको निष्कर्ष के हो भने उनले आजभन्दा अगाडि चलाएका सबै योजनाहरू केवल आर्थिक स्रोत सङ्कलन गर्न र पब्लिसिटीको लागि मात्र थियो, देशको चिन्ताले कम गरेका थिए भन्ने कुरा बैठकको साझा निष्कर्ष रहेको छ। हामी
हाम्रो पार्टी समाजवादी क्रान्तिको स्पष्ट दिशा मार्ग दिशा तयार गरेर अगाडि बढ्न कोसिस गर्दैछौँ र यसको लागि चाँडै नै काम अगाडि बढाउनेछौँ भन्ने निष्कर्ष निकालिएको छ। नेपाली विशेषता सहितको समाजवाद निर्माणको दिशामा हामी लाग्नेछौँ। सामाजिक न्यायलाई हामी उच्चतम जोड दिनेछौँ र नेपाली जनतासँग जोडिएर मात्रै हामी राजनीति गर्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई जोगाउन सक्छौँ भन्ने कुराको निष्कर्ष निकाल्दै यो बैठक अध्यक्ष माधव कुमार नेपालले समापन गर्नुभएको छ। धन्यवाद।